धन्यवाद कार्यक्रम संचालक जी। यस कॉलेज का व्यवस्थापकीय प्रमुख संस्थापक अध्यक्ष जी को सचिवालय संयोजक तथा लेखिका विगत 7 वर्षदेखि साहित्य अध्ययन क्षेत्र में आबद्ध छु। यस कार्यक्रम में उपस्थित प्रमुख अतिथिजी संस्थापक अध्यक्ष जी मंच में आसीन आदरणीय अतिथि शिक्षक वर्ग मीडियाकर्मी साथी प्राविधिक सहयोगी साथी लगायत यस कलेज में 2010 हालसम अध्ययन गर्नुहुने संपूर्ण विद्यार्थी वर्गहरुमा मेरो हार्दिक नमस्कार। तपाईहरुलाई आजको विशेष कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। कलेजको स्थापना लक्ष्य तथा उद्देश्यको वर्णन गर्दै गर्दा आज हामी यस स्थानमा जोडिन पाउनुको श्रेय त्यो 8 साहस र हिम्मतलाई जान्छ जुन हाम्रा अध्यक्ष श्री देवेन्द्र बहादुर भण्डारी ज्यूले 2061 सालमा आफू नेपाल सरकारको पेशामा हुँदै गर्दा पनि नेपालमा शिक्षा क्षेत्रमा लागेर योगदान पुर्याउनु पर्छ भनेर कलेज स्थापना गर्नको निम्ति जुटाउनु भएको साहसलाई स्वास्थ्य शिक्षा भाषा तथा कानुनी शिक्षा प्रदान गर्ने सोचबाट सुरु भएको यस कलेज को आज हामी ल कलेज को 11 वार्षिक उत्सव कार्यक्रम में उपस्थित भएका छौं। आज न्याय तथा शिक्षा क्षेत्र में दक्ष जनशक्ति उत्पादन गर्ने र समग्र राष्ट्रलाई योगदान पुर्याउने संस्थामा परिणत भएको छ। यो हामी सबैका लागि खुशी तथा गौरवको विषय हो। आज हामी यस कानून कलेजको वार्षिक समारोह मनाउँदै गर्दा गन्तव्यको यात्रा चुनौती तथा अवसर पूर्ण थियो भन्न चाहन्छु। विगतका केही चुनौती अन्यलता असहजताहरूलाई व्यवस्थापनको दृढ संकल्प अठोट धैर्यता सकारात्मक सोच र सावधानमुखी रहँदै अग्रजहरूको मार्गदर्शन शिक्षक वर्ग तथा कर्मचारी साथीहरूको अथक मेहनत विद्यार्थीहरूको साथ र शुभेच्छाले यस कलेजलाई प्रगतिशील बन्न मद्दत पुगेको छ। म यस प्रयासको लागि हामी सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। व्यवस्थापन एक महत्वपूर्ण जिम्मेवारी हो। कुशल व्यवस्थापन एक चुनौती पनि हो। ज्ञान सिप कौशलताको उचित सम्मिश्रणले संस्थाको संरचना अझ मजबुत बनाउँदै अबको दिन यस कलेजको भिजन मिसन तथा लक्ष्यलाई थप सुदृढ गर्दै योजनाबद्ध तरिकाले रणनैतिक व्यवस्थापन व्यवस्थापकीय तथा कार्यगत क्षमता अभिवृद्धि गर्दै हामी अघि बढ्नेछौँ। संस्थालाई थप विधि र प्रक्रिया सम्मत बनाउन हाम्रो प्रयास रहनेछ। कुशल व्यवस्थापन तथा नेतृत्व संस्था सञ्चालन वित्तीय तथा प्रशासकीय व्यवस्थापन संरचना तथा सूचना प्रविधि शिक्षक शिक्षक वर्ग विद्यार्थी तथा सरकारवालाहरूसँगको सम्बन्ध मानव व्यवस्थापन विद्यार्थीका हक अधिकार मानव अधिकार गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता रहनेछ। यस संस्थाले 1 दशक पार गरिसक्दा हाम्रा संस्थाले भोग्नु परेका चुनौतीहरू धेरै जसो यहाँ यस संस्थामा आबद्ध रहेर अध्ययन गर्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई र यहाँ प्राध्यापन गराउनुभएका शिक्षक वर्गहरूलाई ज्ञातै छ। तर पनि म आज त्यो दिन सम्झन चाहन्छु जुन बेला चक्रवर्ती भर्खर बिरुवा थियो
बिरुवामै निमोठेर फालिएको अवस्था थियो। आज बिरुवा यहाँहरूको साथ सहयोग मलजलले गर्दा फल दिने भएको छ। अब हामी बिस्तारै यस संस्थाको आफ्नै भवनमा सर्दैछौँ। यो योजना यहाँहरूसँग सार्वजनिक पनि भइसकेको छ। यहाँहरूको उपस्थिति र यहाँहरूले गर्नुभएको योगदानको म व्यक्तिगत तर्फबाट पनि कदर गर्दै अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो स्लोगन नै छ, इफ यु वान टु चेन्ज बी पार्ट अफ चेन्ज। हामी परिवर्तन चाहने व्यक्तिहरूको जमात हो यो र हामी सबै परिवर्तनका संवाहक हौँ। र म भनेर होइन, हामी भनेर एक अर्कालाई सहयोग गरेर यहाँहरू अगाडि बढ्नुहुन्छ र हामीलाई साथ दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यदि भन्दै म यहाँको समय यो उत्सव भव्यताको साथ मनाएर मनोरञ्जन लिनुहोला भन्दै मेरा कुराहरू अन्त्य गर्छु। धन्यवाद।